सबैले जोइन भन्दा कमेन्ट सेक्सनमा Jackson. Spelling बोला spelling सेक्सनको SEX Yes, yes. केटीसँग पुजी नभए कि तपाईँसँग हुन्छ मैले त्यस्तो खाले पुजी भने हैन म बिल्कुल बसाइदिने भन् म बहिनी हो तपाईले कसले भस्काउनुहुन्छ होइन कतिजनाले भस्काउँदै हिँड्नुहुन्छ बेडमा भस्काइदियो रे बेडमा बेडमा भस्काइदियो रे बेडमा आमा अन्त छैन कहाँ तपाईँसँग होला नि टाइगन भन्दा पनि महँगो हो ड्राइभर राम्रो छ भित्र के उयो गराएको छ